विवाह हुनुभन्दा पहिले परमेश्वरले ठिक र बेठिक स्तर दिनुको कारण आफ्ना छोराछोरीहरूलाई योग्य र पूर्ण जीवन जिउन सक्ने बनाउनको लागि हो। पहिलो कोरिन्थी 9:24 र 27ले हामीलाई याद दिलाउँछ कि दौडको निम्ति शारीरिक रूपमा योग्य हुनलाई खेलाडी कठिन अनुशासनमा भएर जानुपर्छ। इनाम जित्नको निम्ति ऊ दौडने हुनाले क्षणभरको सुखलाई उसले इन्कार गर्छ। स्त्री र पुरुषको बीचको सम्बन्धमा परमेश्वरको स्तरको अर्थ सुखलाई इन्कार गर्ने होइन, तर सबैभन्दा ठुलो आनन्द प्राप्तिको निम्ति तिनीहरूलाई त्यसतर्फ निर्देशन गर्नु हो। परमेश्वरले मानिसलाई स्वाभाविक तृष्णा दिएर सृष्टि गर्नुभएको छ र यीहरूमध्ये केही यौन सम्बन्धमा पनि प्रकट गरिएको छ, तर उहाँको वचनले निश्चयता साथ बताएको छ कि यस्तो नजिकको सम्बन्ध विवाहको निम्ति सुरक्षित राखिएको छ। सामान्य रूपमा अनुशासित र निस्वार्थी जीवन यापन गर्ने पति र पत्नीले विवाह हुनुभन्दा पहिले आफूलाई कसैसँग पनि यौन सम्बन्धमा गाँस्दैनन्। तिनीहरूले पवित्रताको नमुनालाई पछ्याउँछन्। कोहीले आफू लोग्ने वा स्वास्नी हुनुभन्दा पहिल्यै आफूलाई क्षणिक आनन्दको यौन सम्बन्धमा जोड्छन् र अनैतिक काम गरेको दोषको भाव बोकेर हिँड्छन्, जुन चाहिँ कहिल्यै निको नहुन पनि सक्छ। परमेश्वरको व्यवस्थालाई हलुको किसिमले लिनेहरू परमेश्वरको भण्डारमा रहेको महान आनन्दबाट कसरी वञ्चित भएका छन्, सो विषयमा हामी यस पाठमा अध्ययन गर्नेछौँ। परमेश्वरले तपाईलाई विवाहको निम्ति तयार पार्नुहुन्छ। जब परमेश्वरले मानव जातिलाई सृष्टि गर्नुभयो, उहाँले आफ्नो सिद्ध योजना अनुसार नै पुरुष र स्त्रीलाई बनाउनु भएको थियो। उहाँले पारिवारिक जीवनलाई सम्भव हुने तुल्याउनुभयो। स्त्री र पुरुषको यौन सम्बन्धबाट छोराछोरीहरू जन्म नसक्ने गरी उहाँले मानव शरीरलाई निर्माण गर्नुभयो। परमेश्वरले बालकको शरीरमा पनि विकास हुन सक्ने प्रक्रियाको निर्माण गर्नुभयो र यसरी ऊ ठिक उमेरमा पुगेपछि परिपक्व भएर जिम्मेवारी निभाउन सक्ने हुने भयो। केटाहरू र केटीहरू बाल्यावस्थाबाट जवान अवस्थामा पुग्दा तिनीहरूका शरीरमा धेरै परिवर्तनहरू हुन्छन्। यी शारीरिक परिवर्तनका कारणले तिनीहरूमा नयाँ इच्छा, भावना र अभिलाषाहरू आउँछन्। केटाले केटीहरूलाई मन पराउन थाल्छ, केटीले पनि केटाहरूलाई मन पराउन थाल्छे। यसमा केही पनि गल्ती छैन। विवाहको निम्ति तिनीहरूलाई तयारी पार्ने परमेश्वरको योजना मात्र यो हो। उहाँले तिनीहरूलाई पुरुष र स्त्री गरी सृष्टि गर्नुभयो। उत्पत्ति 1:27 हेर्छौँ भने, तर जवानीहरूले यो कुरा बुझ्नु अति महत्त्वपूर्ण छ कि विवाह हुनुभन्दा पहिले तिनीहरूका चालचलनको निम्ति परमेश्वरले विशेष स्तरहरू कायम गर्नुभएको छ। पछि गएर आनन्दित परिवारको आशा गर्ने हरेकले यी नियमहरूको पालन गर्नै पर्छ। परमेश्वरले तपाईँ पवित्र भएको चाहनुहुन्छ। परमेश्वरले तपाईलाई दिनुभएको शरीरलाई आदर गरेको र उहाँलाई इज्जत ल्याउने किसिमले
यससँग व्यवहार गरेको उहाँले चाहनुहुन्छ। 3वटा कारणको निम्ति तपाईँले यसलाई शारीरिक र नैतिक किसिमले पवित्र राख्नै पर्छ। 1. परमेश्वर तपाईँमा जिउनको निम्ति। 2. तपाईँको परिवारको भलाइको निम्ति। र 3. तपाईँको आफ्नै शरीरको भलाइको निम्ति। तपाईँ परमेश्वरको हुनुभएको हुनाले तपाईँ परमेश्वरको मन्दिर वा वासस्थान बन्नुभएको छ। यसको अर्थ यही नै हुन्छ कि तपाईँले आफ्नो शरीरलाई पवित्र राख्ने ठुलो जिम्मेवारी पाउनुभएको छ, किनभने परमेश्वरका आत्मा तपाईँमा जिउनुहुन्छ। 1 कोरिन्थी 3:16-17 क्रिस्चियनको हैसियतले तपाईँको आफ्नो परिवार र तपाईँको आफ्नै शरीर र अन्य कुराहरूमाथि तपाईँको ठुलो जिम्मेवारी छ र तपाईँको प्रमुख जिम्मेवारी चाहिँ तपाईँले आफैलाई पवित्र, शुद्ध र चोखाइएको भाँडोको रूपमा प्रस्तुत गर्नुपर्छ, जुन चाहिँ परमेश्वर बस्नको लागि योग्यको हुन्छ। वेश्याहरू वा नराम्राहरू कहाँ जानु हुँदैन भनी बाइबलले कडा चेतावनी दिएको छ। विवाहभन्दा बाहिरको यौन सम्बन्धलाई यसले पुरै रूपमा निषेध गरेको छ। बाइबलले सबै किसिमका अस्वाभाविक यौन सम्बन्धहरूको पनि विरोध गरेको छ। यसलाई हामी 1 कोरिन्थी 6:15-17 र 19देखि माथि हामी पढ्न सक्छौँ। पवित्रताको सिद्धान्तलाई इन्कार गरेपछि खराब नतिजाहरू भोग्नुपर्छ भन्ने कुरालाई याद गर्नुहोस्। गुप्त अङ्गका रोगहरू अनैतिक व्यक्तिहरूबाट सारिएका हुन्छन्। यसको नतिजा स्वास्थ्य हानि र लाज मात्र नभएर जन्मने बालकहरूमा पनि यो रोग सर्छ र तिनीहरूमा अन्धोपन, मानसिक रोग, अन्य डरलाग्दा शारीरिक कमजोरीहरू देखा पर्छन्। अनैतिक यौन सम्बन्धबाट गर्भधारण हुन पुगेमा जवान स्त्रीले ठुलो सङ्कष्ट सहेर बालकलाई हुर्काउनु पर्नेछ। यस्तो कार्य स्वाभाविक सम्बन्धभन्दा बाहिर भएको हुनाले विधिवत विवाह सम्बन्धीको सुरक्षा तिनले पाउन सक्दैनन्। यसरी तिनको बालकले आफ्ना बाबु दुवैको प्रेम र वास्ता पाउन सक्दैनन्। तपाईँको शरीरको भलाइको निम्ति विवाह गर्नुभन्दा पहिले यौन सम्बन्ध नराख्दा आफूलाई नोक्सानी हुन्छ भनी विचार नगर्नुहोस्। शारीरिक अभिलाषामा फस्नुभन्दा पहिलेको स्तरलाई कायम राख्नु धेरै नै महत्त्वपूर्ण कुरा हो। बाइबलमा भएको हितोपदेशको पुस्तकले यस विषयमा अति नै उत्तम सल्लाह दिएको छ। हितोपदेश 7:1-27 ध्यान दिएर पढ्नुहोस्। विवाह हुनुभन्दा पहिले यौन सम्बन्ध राख्दा एक व्यक्तिलाई गुप्त अङ्गको रोग नलागे पनि यस्तो सम्बन्धले शरीरलाई ठुलो हानि पुर्याउँछ। स्त्रीलाई गर्भवती भएला कि भन्ने ठुलो डर हुन्छ। यस्तो दोष र डरको कारणले दुवैको भावना र स्वास्थ्यमा ठुलो हानि पुग्छ। गर्भवती हुने, अरूहरूले भेट्टाउने सम्बन्धका अन्य नतिजाहरू वा सामाजिक नियम भङ्ग गरेको वा परमेश्वरको आज्ञा भङ्ग गरेको डर उनीहरूमा भइरहन्छ। परमेश्वरप्रतिको यस्तो अनाज्ञाकारितालाई पश्चाताप र आत्मिक उत्थानद्वारा ठिक पारिएन भने यसले आत्मिक रोग ल्याउँछ र बिस्तारै आत्मिक मृत्युमा लैजान्छ। यसले तपाईँको आफ्नै शारीरिक, मानसिक
र आत्मिक स्वास्थ्यको निम्ति आफैलाई शुद्ध राख्नुहोस्। व्यभिचारदेखि अलग बस। व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ भने 1 कोरिन्थी 16:18 पाउँदछौँ। तपाईले परमेश्वरका स्तरहरू कायम राख्न सक्नुहुन्छ आफ्ना भावनाहरूलाई अधीन गरेर। आफूलाई अधीन गर्न सिक्नु वृद्धि हुनको लागि चाहिने महत्त्वपूर्ण कुरा हो। सानो बालकले आफूले मन परेको कुरा गर्न पाएन भने उसले खुट्टाले हान्ने र चिच्याउने गर्छ। तर यस्तो गर्नु हुँदैन भने तपाईले सिक्नु भएको छ। आत्मा स्वयं आनन्दित विवाहको महत्त्वपूर्ण भाग हो। यसलाई वृद्धि गर्नको निम्ति परमेश्वरले हरेक व्यक्तिलाई उसको जवान अवस्थाभरि नै मौका दिनुहुन्छ। परमेश्वरको वचनले बताउँछ हामीहरू संयमी, समझदार र सम्मानित हुनुपर्छ। 1 तिमोथी 3:2 हामी पाउँदछौँ। शैतानले विशेष गरी जवान जवानीहरूलाई यौन सम्पर्कको सम्बन्धमा परीक्षा गर्छ। तिनीहरूले यौन सम्पर्कको गहिरो इच्छाको अनुभव गर्छन्। विकास भइरहेको शरीरमा यस्ता भावनाहरू स्वाभाविकै हुन्, तर तिनीहरूलाई अधीन गरिनै पर्छ। आफ्ना इच्छाहरूलाई अधीन गर्न सक्दिन भनी नभन्नुहोस्। परमेश्वरले तपाईलाई आत्मा दिनुभएको छ जसले तपाईलाई अरू जवानहरूभन्दा फरक पार्छ। तपाईँ आफ्ना भावनाहरूको कमारो बन्नु पर्दैन। आफैलाई अधीन गर्नको निम्ति परमेश्वरले तपाईलाई यी कुराहरू दिनुभएको छ। के गर्नुपर्ने हो भनी विषयमा थाहा गर्नको निम्ति बुद्धि, तपाईलाई अगुवाई गर्नको निम्ति उहाँको वचन, उहाँ तपाईसँग बोल्नको निम्ति विवेक, के गर्नुपर्ने हो सो चुन्नलाई इच्छा वा शक्ति। अझै सबैभन्दा उत्तम चाहिँ तपाईले परमेश्वरसँग बिन्ती गर्नुभयो भने तपाईका इच्छाहरूको अधीन गर्नलाई परमेश्वर आफैले तपाईलाई सहायता गर्नुहुनेछ। जवानीका अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख भने 2 तिमोथी 2:22 हामी पाउँदछौँ। तपाईका विचारहरूलाई अधीन गरेर खराब गर्ने कुइच्छा हाम्रा विचारहरूद्वारा नै हामी कहाँ आउँछन्। परीक्षाको बारेमा जति धेरै विचार गर्नुहुन्छ कुइच्छा पनि त्यति नै बलियो हुँदै जान्छ। यसैले तपाईले आफ्ना विचारहरूलाई अधीन गर्नु नै पर्छ। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ भनी याकुबको पुस्तक 1:14-15 लेखेको हामी पाउँदछौँ। धेरैजसो तपाईका विचारहरू तपाईले सुन्नुभएका कुराहरूबाटै आउँछन्। यसैले फोहोर कथाहरू नसुन्नुहोस् र व्यभिचार जीवनतर्फ लैजाने खालका कुराकानीमा भाग नलिनुहोस्। तर तिमीहरूका बीचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाउँ समेत पनि नलियोस् जो सन्तहरूका बीचमा हुन सुहाउँदैन भनी एफिसी 5:3 लेखेको छ। हामीले हेरेका कुराहरूबाट पनि परीक्षा आउँछ।
निषेध गरेको फल खानलाई शैतानले आदम र हव्वालाई परीक्षा गरेको थियो। त्यसले हव्वालाई त्यो फल हेर्न र त्यसको स्वाद कति मिठो छ होला भनी विचार गर्न लगायो र अन्तमा तिनले त्यसलाई खाइन् र आदमलाई पनि दिइन्। तब परमेश्वरको आज्ञा भङ्ग गरेकोमा तिनीहरूलाई दण्ड दियो। काम वासनालाई जगाउनको निम्ति शैतानले यस्ता कुराहरू देखाएर मानिसहरूलाई परीक्षामा पारि नै राखेको छ। त्यसले मानिसहरूलाई परीक्षामा पार्नको निम्ति अश्लील तस्बिरहरू, सिनेमाहरू, काम शास्त्रहरू, यौन सम्बन्धी पुस्तकहरू, नाच र फेसन देखाउने पोसाकहरूको पहिरनलाई प्रयोग गर्न सक्छ। यस्ता कुराहरूमा भाग लिनको निम्ति शैतानको प्रेरणालाई इन्कार गर्नुहोस्। तपाईका विचारहरूलाई अधीन गर्नुहोस् र तिनीहरूलाई यताउति भौतारिन नदिनुहोस्। यदि तपाईले आफैलाई खराब विचारहरू गरिराखेको भेटाउनुभयो भने तिनीहरूलाई आफ्नो मनबाट बाहिर निकाल्नुहोस्। अरू नै विषयमा विचार गर्नुहोस्। आफ्नो मनलाई व्यस्त राख्ने कुराहरू गर्न थाल्नुहोस्। जे कुरा सत्य, आदरणीय, न्यायसङ्गत, शुद्ध, प्रेम योग्य र कृपामय छ, यदि केही श्रेष्ठता, प्रशंसाको योग्य केही छ भने यिनै कुरामा विचार गर भनी फिलिप्पी 4:8 लेखेको हामी पाउँदछौँ। परीक्षामा विजयी हुनको लागि तपाईले दुईवटा कुराहरू गर्नै पर्छ। जति सक्दो यसलाई आउनै नदिनुहोस् र यो तपाईमा आयो भने पनि यसमा आफूलाई सुम्पनलाई इन्कार गर्नुहोस्। खराब गर्नको निम्ति तपाईलाई परीक्षामा पार्ने ठाउँहरू र परिस्थितिहरूमा नजानुहोस्। पुरुषहरू र स्त्रीहरूको बीचको घनिष्ठताले पनि परीक्षामा पार्न सक्छ। यसैले मैत्री भाव राख्नुहोस्, तर मानिसहरूलाई आदर साथ व्यवहार गर्नुहोस् र तिनीहरूले पनि तपाईलाई आदर गरेका हुन् भनी आशा गर्नुहोस्। तपाईले यताउति देख्नुभएका सिनेमाको ढाँचा अनुसार होइन, तर परमेश्वरका स्तर अनुसार चल्नुहोस्। जीवनभरि सँगै हुनको निम्ति तपाईले छान्नुभएको जीवनसाथीलाई आदर गर्न सिक्नुहोस्। एक अर्काको निम्ति आदर बढाउने र परमेश्वरलाई खुसी तुल्याउने खालको सम्बन्धलाई विकास गर्ने कोसिस गर्नुहोस्। यस्तो आदर गुमाउने र तपाईको शारीरिक अभिलाषालाई जगाउने खालको घनिष्ठतालाई त्याग्नुहोस्। वास्तवमा जिस्काउने, यताउता छुने काम चाहिँ आगोसँग खेलेको जस्तै हो। यसैले परीक्षा आउन नदिनुहोस् र स्वतन्त्रतामा अभिलाषाको काम गराउन लगाउने शैतानलाई मौका नदिनुहोस्, जसले तपाईलाई लाज र आत्मिक असफलतातर्फ मात्र डोराउँछ। परमेश्वरलाई प्रेम गर्ने एक जवान मानिस योसेफको बारेमा बाइबलले हामीलाई बताउँछ। परीक्षाबाट भागेर उनले जवान मानिसहरूका निम्ति असल उदाहरण दिएका छन्। उनी पोतिफरका घरमा एक कमारा थिए। पोतिफरकी श्रीमतीले योसेफलाई
आफ्नो प्रेमी बनाउन खोजे, तर उनले इन्कार गरे। एक दिन जब योसेफ र त्यो स्त्री घरमा एक्लै थिए, त्यसले योसेफलाई आफूसँग सुत्न कर लगाई। तर योसेफले भने, परमेश्वरको अगाडि यस्तो डरलाग्दो दुष्ट काम र पाप म कसरी गर्न सक्छु? घरिघरि पोतिफरकी स्वास्नीले यस्तो काम गर्ने प्रेरणा दिँदा योसेफ घरबाट भागे र त्यस परीक्षामाथि विजयी भए। पोतिफरकी स्वास्नी ज्यादै रिसाए र योसेफलाई झुटा दोष लगाएर तिनलाई झ्यालखानामा हाल्न लगाई। परमेश्वरले योसेफको हेरविचार गर्नुभयो, उनलाई झ्यालखानाबाट छुटाउनु भयो र उनलाई मिस्र देशका प्रधानमन्त्री बनाउनु भयो। यसरी योसेफको उच्च नैतिक स्तरले विभाजित कुराहरूमा विजय प्राप्त गरेको थियो। यस उदाहरणले यस्तो सिद्धान्तको प्रदर्शन गर्छ जसलाई हामी आदर्श बनाउन सक्छौँ। परमेश्वरका स्तरहरूलाई उच्च स्थानमा राख्नेहरूलाई उहाँले आशिष दिनुहुन्छ। तिनीहरूसँग भ्रष्टताको बाटोमा नहिँडेका देखेर तिनीहरू छक्क पर्छन् र तिमीहरूको बदखाई गर्छन्। तर जीवित र मृतकहरूका न्याय गर्न तत्पर हुनुहुने परमेश्वरलाई तिनीहरूले लेखा दिनुपर्छ भनी 1 पत्रुस 4 अध्यायको 4देखि 5 पदमा लेखेको छ। साँचो प्रेमद्वारा साँचो प्रेममा आदर र इज्जत संलग्न गरिएको हुन्छ। यसैले केटीलाई साँचो रूपमा प्रेम गर्ने मानिसले आफ्ना व्यक्तिगत इच्छाहरूभन्दा तिनको भलाइ र इज्जत अझै महत्त्वपूर्ण हो भनी विचार गर्छ। साँचो प्रेमले केटीको इज्जतलाई नाश गर्ने वा विवाह हुनुभन्दा पहिल्यै गर्भवती बनाउने चाहना गर्दैन। साँचो प्रेमले आत्मा संयमको माग गर्छ। आफ्नै शक्तिबाटको आत्मा संयममा धेरै भरोसा नगर्नुहोस्। सबैभन्दा बुद्धिमान कुरा चाहिँ परीक्षाबाट जोगिनु हो। यसैले लोग्ने र स्वास्नीको बीचमा मात्र हुने यौन सम्पर्कको घनिष्ठ सम्बन्धको निम्ति आदरणीय विवाहलाई फर्कनुहोस्। कोही मानिसहरूले केटीको प्रेमको प्रमाण पाउन तिनीसँग जे पनि गर्न चाहन्छन्। याद गर्नुहोस्, यस्तो गर्न खोज्ने मानिसले साँचो प्रेमबाट यो गरेको हुँदैन, तर स्वार्थी अभिलाषाबाट नै यस्तो गरेको हुन्छ। जसलाई तपाईले विवाह गर्ने योजना गर्नुभएको छ, उसप्रति भएको तपाईको प्रेमले अरू पुरुष वा स्त्रीहरूसँग संलग्न हुने परीक्षाबाट जोगिन यसले तपाईलाई सहायता पुर्याउँछ। यदि तपाईँ र तपाईको जीवनसाथीले आफैलाई एक अर्काको निम्ति पवित्र राखेर हुने विवाहको निम्ति पर्खिराख्नुभयो भने तपाईको वैवाहिक जीवन धेरै नै आनन्दित हुन सक्छ भन्ने कुरा तपाईलाई थाहा छ। आनन्दित विवाहको निम्ति भएको तपाईको योजनाले पनि व्यभिचारबाट जोगिन तपाईलाई सहायता पुर्याउँछ। किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रीकरण पनि हो, सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस, पवित्रता र आदर साथ आफ्नो निम्ति पत्नी लिनु। सो
तिमीहरू प्रत्येकले जान, तर परमेश्वरलाई नचिन्ने अविश्वासीहरू जस्तै कामुकताको कुवासनामा जस्तो गरी नबस। पहिलो थेसलोनिकी 4:3-5। परमेश्वरको सहायताद्वारा हरेक अवस्थामा परीक्षाहरूमाथि विजय हुनको लागि तपाईलाई बलियो पार्न परमेश्वरको शक्ति चाहिन्छ। तपाईका विचारहरू र तपाईका कामहरूलाई अधीन गर्न तपाईलाई परमेश्वरको सहायताको आवश्यकता पर्छ। यदि उहाँको सहायता तपाईलाई भएन भने छिटो वा ढिलो तपाईको हृदयमा भएको पाप दुष्ट विचारहरूका रूपमा बाहिर निस्कन्छ र तपाईलाई खराब व्यवहारमा लैजान्छ। किनकि हृदयबाट नै खराब विचार, हत्या, पर स्त्रीगमन, व्यभिचार, चोरी, झुटो गवाई र निन्दा बाहिर निस्कन्छन्। मत्ती 15:19। यसैले तपाईले आफ्नो जीवन परमेश्वरलाई दिनै पर्छ। तपाईका सबै पापहरूको क्षमा पाउन र ठिक जीवन जिउनको निम्ति तपाईलाई सहायता पुर्याउन उहाँसँग बिन्ती गर्नुहोस्। हामी सबैलाई पापको शक्तिबाट उद्धार गर्न येशू आउनुभयो। आफ्नै प्रयासबाट शुद्ध जीवन जिउन असम्भव छ भने पत्ता लगाउने धेरै जवान मानिसहरू परमेश्वरको शक्तिद्वारा पूर्ण रूपमा परिवर्तन भएका छन्। अहिले तिनीहरू पवित्र र आनन्दित जीवन जिउँछन्। तपाईले उद्धार पाइसक्नु भएपछि पनि शैतानले तपाईलाई परीक्षा गर्छ, तर तपाईलाई अगुवाई गर्ने परमेश्वरको वचन र तपाईलाई सहायता गर्ने उहाँको शक्तिद्वारा तपाई परीक्षामाथि विजयी हुन सक्नुहुन्छ। अबदेखि तिमीहरूले आफ्नो जीवनको रहल समय फेरि मानिसको कुइच्छामा होइन, तर परमेश्वरको इच्छामा बिताओ भनी पहिलो पत्रुस 4:2 लेखेको हामी भेट्टाउँदछौँ। परमेश्वरले तपाईहरू सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।